ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै तपाईँ र हाम्रो आजको यात्रा भाग 130 मा आइपुगेको छौँ। आजका कथामृतहरूलाई, आजका भागवतीय कथाहरूलाई, सत्सङ्गहरूलाई यी श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउन, प्रभु भक्ति र भगवत कथाले आफ्नो जीवनलाई ओतप्रोत पार्नुहुने समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा आजको यो कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। दर्शक वृन्दहरू, हामी चतुर्मास भागवतका कथाहरू श्रवण गर्दै आज 130औं भागसम्म आइपुग्दा यहाँहरूको साथ, यहाँहरूको हात, यहाँहरूको कथा श्रवणप्रति रुचि दिनानुदिन प्रगाढ भइरहेको छ र यही कथामृतहरूले तपाईँ हामी जहाँ भए पनि आज एउटा परिवार भएका छौँ, भगवत कथाहरूमा ओतप्रोत हुन पाएका छौँ र यहाँहरूले यी कथाहरू श्रवण गरिदिएर नि आज 130औं भागसम्म हाम्रो यात्रा आइपुगेको छ। आज द्वादशी हो, प्रदोष व्रत पनि हो। आज गोवत्स द्वादशी र आजको दिन भरे सायंकालीन समयमा यमराजलाई घरको गेटको दक्षिणपट्टिको भागमा दीपदान पनि गरिन्छ, जुन दानलाई भनिन्छ यमदीप दानम। अकाल मृत्यु नासियोस् भन्नको लागि घरमा हुने अचानक घट्ने घटनाहरू, परिघटनाहरूबाट पनि यमराजले सबै परिवारहरूमा सुस्वास्थ्य दीर्घायु प्रदान गरून् भन्दै आज यमराजको लागि दीपदान गर्नुपर्दछ। विशेष गरेर यसको बारेमा सम्पूर्ण कुराहरू हामी धर्मदर्शन युट्युब च्यानलमा राखिसकेका छौँ। यो भिडियो अपलोड हुँदा हुँदै यहाँहरूले त्यहाँ गएर हेर्नुहोला। तल डिस्क्रिप्सनमा लिङ्क पनि छ। कसरी बत्ती बाल्ने, कुन तेलमा बाल्ने, के गर्ने भन्ने कुराहरू त्यहाँ हामी चर्चा गर्नेछौँ। किनभने तिथिको घटीबढीको कारणले गर्दा आज द्वादशी तिथि हो। द्वादशी तिथि भरे 6:31 छ र त्यस पछाडि गएर त्रयोदशी तिथि हुन्छ। त्रयोदशी तिथिमै यमराजलाई दीपदान गरिन्छ। यो दिन धन्वन्तरी जयन्तीको रूपमा पनि मानिन्थ्यो, तर तिथि भरे सूर्यास्त पछाडि नै त्रयोदशी लाग्ने भएको हुनाले दीपदान आजै गर्ने हो यमराजलाई। र धनतेरस, धन्वन्तरी जयन्ती, काग पूजा, काग तिहार भने भोलिका दिनमा हो। त्यसको बारेमा हामी भोलि नै कुराकानी गर्नेछौँ। चाहे जे होस्, मनमा डर छ, मनमा त्रास छ, भय बढिरहेको छ भने आजको दिन यमराजको लागि दक्षिण दिशामा दीपदान गरिन्छ। दर्शक वृन्दहरू, आजको दिन भनेको यमराजको लागि एउटा दियो हामीले बालिदिएर दक्षिणपट्टि आफ्नो आयुको लागि, स्वास्थ्यको लागि प्रार्थना गर्ने दिन हो। किनभने यमपञ्चकका दिनहरू भोलिबाट प्रारम्भ हुन्छन्। त्रयोदशी तिथिबाटै यमपञ्चक प्रारम्भ पनि हुन्छ र बेलुका लाग्छ। दीप साँझमा बालिने भएको हुनाले नेपालको समयमा 7 बजे पछाडि यहाँहरूले दीप प्रज्वलन गर्न सक्नुहुनेछ। 7 बजेदेखि उता नेपालमा। र यमराजको लागि दीपदान गर्नको लागि नजिकै छिमेकी राष्ट्रमा रहनुहुने भारतमा भने यहाँहरूले भोलि मात्रै त्यो दीपदान गर्न सक्नुहुनेछ। भारत, भुटान र अन्य देशहरूमा 13 तारिकका दिन अन्य देशहरूमा यमराजको लागि दीपदान पनि गर्न सक्नुहुनेछ। अब हामी भगवानका कथामृतहरूलाई, चरित्रामृतहरूलाई श्रवण गर्दै गर्दै आइरहेका छौँ र अब चतुर्मासको अर्थ नै चाडपर्वहरूको चर्चा पनि हो। र अब हामी यमपञ्चकका दिनहरूको बारेमा भोलिदेखि कुरा पनि गर्नेछौँ। आजको भागवत कथामा अब हामी प्रवेश गरौँ। हिजो कथा हामीले श्रवण गऱ्यौँ। भगवान कृष्णले 11 वर्ष 58को दिनको हुँदाखेरि कंसलाई वध गर्नुभयो। वास्तवमा कंस वधबाट सबैलाई प्रसन्नता भयो। कंसका रानीहरूलाई दुःख भयो, किनकि आफ्ना पति हुन्। त्यसकारण उनीहरू रुँदै रुँदै आए। भगवान कृष्णले पनि त्यहाँनिर रोएको जस्तै गरेर माइजूहरूलाई भन्नुभयो, माइजू, म आज 11 वर्षको 58 दिनको भएँ। मैले मामासँग भेट गर्न मात्रै आएको थिएँ, तर मामाले छोडेर हामीलाई छोडेर जानुभयो भनेर भन्दा अनि कंसकी 2वटी पत्नीहरू यानि कि कृष्ण भगवानकी माइजूहरू अस्थिर प्राप्ति, उनीहरू दुवैजनाले भने, कृष्ण तपाईँ नरुनुहोस्, जो हुनु थियो त्यो भयो। किनकि बाल हत्याको कारणले गर्दा अनि अनाचारले गर्दा, अत्याचारले गर्दा उहाँको आज समाप्त भएको हो। जे हुनु थियो त्यो भयो। बाल हत्याको कारण, शोषणको कारण, अत्याचारको कारणले गर्दा नि
कंसको मृत्यु भएको हो, हाम्रो स्वामीको मृत्यु भएको हो। यसमा हजुरको केही पनि दोष छैन भने, किनभने अस्ति र प्राप्तिलाई थाहा थियो कृष्ण परमात्मा हुनुहुन्छ, परमात्मा निर्दोष हुनुहुन्छ, उहाँ कसैलाई मार्नुहुन्न। भगवान कृष्ण त अभी त तार्नुहुन्छ, सबैलाई मुक्ति दिनुहुन्छ, उहाँले सबैलाई आनन्द दिनुहुन्छ। त्यसैले रामायणमा पनि मन्दोदरीले पनि रावणको मृत्यु पछाडि मन्दोदरीले श्रीरामलाई निर्दोष भनेर रावणलाई दोषी साबित गरेकी छिन्। किनभने आफ्नो पतितिर लाग्नुपर्ने हो नि त, आफ्नो पति भनेको पति हो नि। त्यसैले यी पतिव्रता पत्नी मन्दोदरीले पनि रावणकै गल्ती हो भनेर उनले श्रीरामलाई सम्झाए। यसमा रामको कुनै पनि दोष छैन। यहाँ पनि भगवान कृष्णकी माइजूहरू यानि कि कंसकी पत्नीहरू भनिरहेका छन्, हे कृष्ण, हे प्रभु, तपाईँको कुनै दोष छैन, तपाईँको कुनै खोट छैन। यो जे हुनु थियो त्यो भएरै छोड्यो। यो बाल हत्याको, यो शोषणको प्रवृत्तिको अन्त्य भएको। किनभने नि यथार्थमा धर्मात्मा जान्नेवाला व्यक्तिले, आस्था गर्नेवाला व्यक्तिले त्यही पतिलाई सम्मान गर्छन् जसले, त्यो पति जसले समाजको पनि, जसले आफ्नो परिवारको पनि, जसले आफ्नो इज्जतको, कुलको, अरूको पनि हित गरेको छ र त्यसैलाई नै सम्मान गरेका हुन्छन् नारीहरूले। र रावणकी पत्नी मन्दोदरीले अथवा कंसकी पत्नीहरू अस्ति र प्राप्तिले पनि भगवान तर्फै लागेर भनिरहेका छन्, प्रभु तपाईँ पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, तपाईँको केही गल्ती नै छैन, तपाईँ दोषै छैन। त्यसैले यी कथाको रहस्यबाट के बुझ्ने त हामीले? अब कंस भनेको चाहिँ के हो त त्यसो भए भन्ने हामीलाई जरुर लाग्न सक्छ। कंस भनेको अभिमानको रूप हो। कंस भनेको अभिमानको रूप हो श्रोताहरू। उसका रानीहरूको नाउँ पनि अस्ति र प्राप्ति नै थियो। सारा दिन उसको केमा खर्च हुन्थ्यो? अस्ति ब्याङ्कमा यति पैसा राखेको थिएँ, अब यति ब्याज पाउनु छ। अस्ति राखेको, प्राप्ति पाउनु। कंसकी दुईवटी पत्नी। कथाको सार यही हो। अनि अनीतिबाट धन उपार्जन गर्नु, अनि त्यहाँ मैले राखेको छु त्यहाँबाट यति आउँछ भनेर खोज्नु। अनीतिबाट, अधर्मबाट, नीतिबाट होइन, परम्पराबाट होइन हो। त्यसैले धन कमाउनको लागि अनीतिबाट डुबिरहने, तर धर्म नगर्ने, परोपकार नगर्ने, सेवाभाव नगर्ने, परिवारहरूलाई, आफ्ना बन्धु बान्धवहरूलाई सम्मान नगर्ने जीव नै कंस हो। यो कुरो बुझ्नु पर्यो। त्यो कंस हो। संसारको उपभोग मात्रै गर्ने हो कंस भनेको। कंसले उग्रसेनलाई बन्दी बनाएर राजा भएर बसेको थियो हो। उस बेला एउटा कंस थियो जसले के गरेका थिए? एउटा राजालाई बन्दी बनाएर, उग्रसेनलाई बन्दी बनाएर ऊ स्वयं राजा बनेको थियो। तर आज हेरौँ कंस कतिवटा भेटिनेछन्। हाम्रा नेपालमा त कंस कति छन् लु भन्नुहोस्। कंसले पनि यही हो, एउटा राजालाई बन्दी बनाएर सारा उसले आफ्नो चाहिँ के गरेको थियो? मोज गरेको थियो। तर आज के छन्? एउटा राजालाई बन्दी बनाएर साराहरूले मोज गरेका छन्। यही हो यो कंस कथाको सार हो यो। ए भगवान कृष्ण आउनुभयो, मथुरामा जानुभयो, कंसलाई मार्नुभयो, अब द्वारिकापुरी जानुभयो भन्दा त कथाको सार के बुझ्यो? त्यस कारणले गर्दा राजा को भनेर भन्दा राजा भनेको त्यो हो प्रजा रञ्जयते, प्रजामा जो रमणा गर्न सक्दछ, प्रजामा जो खुसी बाँड्न सक्दछ, वात्सल्य प्रेम शान्ति बाँड्न सक्दछ, राजा त्यो हो। यस कारणले गर्दा आजकल त धेरै कंसहरू छन् है। राजा त छैनन्, सब बन्दी भए। तर कंसले आज उधम मचाएको छ। जीव सदा काम क्रोधबाट पिट्टिँदै आएको छ हो भक्तवृन्दहरू। त्यसैले उसलाई मार्नु छ भने शब्द ब्रह्मको उपासनाले क्रोध मर्दछ, परब्रह्मको उपासनाले काम। त्यसैले कंसको उद्धार भयो। किनभने भगवानको नाउँ लिएर मर्ने व्यक्ति दुष्टात्मै किन नहोस्, उसको उद्धार हुन्छ। तस्मात् केनापि पाएन मन कृष्ण निवेश है। अरे दुष्टात्मा नि किन नहोस्, फटानी किन नहोस्, लुटेरानी किन नहोस्, तर जति नै दुष्टात्मा भए पनि भगवानको नाउँ लिएर मर्दछ भने, भगवानको नाउँ लिएर अन्तिममा प्राण छोड्दछ भने उसको उद्धार हुन्छ। भागवतकार यही भन्नुहुन्छ, शास्त्रकार यही भन्नुहुन्छ। किनभने सम्बन्ध बिना स्नेह उत्पन्न हुन पाउँदैन हो भक्तवृन्दहरू। हो यसै कारणले गर्दा परमात्मासँग पनि सम्बन्ध हामीले जोडिन्यौँ भने, चाहे सम्बन्ध यस्तो स्थापित गरौँ, परमात्माको कुनै स्वरूपलाई इष्टदेवको रूपमा हामीले स्वीकार गर्यौँ भने सम्बन्ध हाम्रो सार्थक हुन्छ। लौकिक स्नेहमा मात्रै सम्बन्ध आवश्यकता पर्दछ भन्ने कुरो होइन।
हो। यस कारणले गर्दा सम्बन्धले स्नेहलाई जन्माउँछ। त्यस कारणले गर्दा मानिसहरू धेरै धनी छन्, उनीहरूसँग सम्बन्ध गाँच्ने, अफिसरहरू छन् उनीहरूसँग सम्बन्ध गाँच्ने, मन्त्रीहरूका साथ तुरुन्तै सम्बन्ध गाँच्ने, आफ्नो लेभलका लागि गर्ने गर्दछन्। तर सच्चा सम्बन्ध ईश्वरको कारणले भयो भने त्यो मात्रै सार्थकता हुन्छ, भक्तिको कारणले भयो भने। किनभने ईश्वरसँग सम्बन्ध कायम गर्नेलाई सबै कुरा पाइन्छ। श्रुतिका अनुसार एक एक परमात्माका अनेक अनेक रूपहरू छन्। त्यसैले भक्तवृन्दहरू बन्धन र पूजन सबैको गर्नुपर्छ, तर ध्यान भनेको ईश्वरको मात्रै गर्नुपर्छ। एउटा स्वरूपमा मन लगाइराख्नाले ध्यान शक्ति बढेर जान्छ। एउटा मूर्ति, एउटा उपासना, एउटा मन्त्रले गर्दा ध्यान उपासना बढेर जान्छ। यो सदा सर्वदा बढिरहोस् भन्नकै लागि हो, स्नेह र सम्बन्ध। त्यस कारणले गर्दा एउटै स्वरूपमा मन लगाइराख्नाले ध्यान शक्ति बढ्छ, मन स्थिर हुन्छ। हो, ईश्वरको मारमा पनि प्यार हुन्छ। ईश्वरले जसलाई मार्नुहुन्छ नि उसलाई मार्नु भनेको त्यो देखिने भाव मात्रै हो, तर भगवानले उसलाई भित्रबाट तार्नुहुन्छ। श्रीकृष्णले कंसको वध गर्नुभएको हुँदै होइन, भगवान कृष्णले कंसको उद्धार गर्नुभएको हो। त्यसैले जब भगवान आफ्ना शत्रुलाई पनि मुक्ति दिनुहुन्छ भने प्रेमका साथ हामीले पूजा गरेका छौँ, कथा श्रवण गरेका छौँ, स्मरण गरेका छौँ भने हामीलाई भगवानले मुक्ति किन दिनुहुन्न? स्वर्ग जानको लागि मात्रै त यी चतुर्मास भागवत कथा सुनेका होइनौँ। स्वर्ग गएर के गर्नु? स्वर्गमा गएर पनि मर्नु, अमर त होइन्छ तर पुण्य क्षीण हुन्छ, फेरि धरतीमा फर्किनुपर्छ। त्यस कारणले गर्दा भगवानको कथामृतहरूले, भगवानको सेवा पूजाले भगवानले किन हामीलाई मुक्ति दिनुहुन्न? अवश्य दिनुहुन्छ। हामी त त्यत्रो पापी छैनौँ कंस जस्तो, किनभने भगवानको सेवा भक्ति वन्दना हाम्रो हृदयले गरिरहेको छ। यस कारणले गोविन्दले श्रीकृष्णले मलाई मुक्ति दिनुहुन्छ, यो भाव हामी सबैले गर्नुपर्छ। अब एउटा कुरो भक्तवृन्दहरू, कथाहरूलाई अगाडि बढाउँदै जाँदा भगवान श्रीकृष्णले वसुदेव र देवकीलाई प्रणाम गर्नुभयो, झ्यालखानामा आउनुभयो गोडा ढोग्नको लागि। किनभने कंसले अहिलेसम्म बन्दिनी बनाएको छ नि त। वसुदेव र देवकीलाई भनेको थियो तिमीहरूले मलाई धोका दिने, राति नै गोकुल पुर्याउने, अब तिमीहरूको छोरालाई यहीँ ल्याएर तिमीहरूकै अगाडि मारिदिन्छु भनेर पर जेलमा राखेको थियो। वसुदेव र देवकी आँखाबाट बलिन्द्र आँसुका धाराहरू बगाउँदै रमिता हेरिरहेका थिए, तर हातमा हतकडीहरू थियो, जेलहरू थियो, नेल थियो। तत्पश्चात गएर भगवान श्रीकृष्णले आफ्ना पिता र माता, आफ्ना जन्म दिने पिता माता वसुदेव र देवकीलाई प्रणाम गर्नको लागि भनेर त्यहाँ पुग्नुहुन्छ। तर दण्डवत प्रणाम गर्नुभन्दा अगाडि भगवानले दुवैजनालाई बन्धनमा राखेको थियो कंसले। भगवानले त्यो बन्धनबाट मुक्ति दिलाइदिनु भयो। भनिन्छ त्यो जन्जिरलाई चुडाउन नसक्दा भगवान कृष्णले आफ्नो दाँतले छिनालिदिनु भएको थियो। वसुदेव देवकीका सन्तान लुटिए, तर पनि उनीहरू भगवानको ध्यान गर्दै रहेका हुनाले भगवानले उनीहरूलाई पनि मुक्ति प्रदान गरिदिनु भयो, मुक्ति दिनुभयो। भक्तवृन्दहरू, संसारमा दुःख कसलाई हुँदैन, संसारमा कष्ट कसलाई हुँदैन? भगवानलाई जन्माउने स्वयं माता पिता आज भगवान 11 वर्षको हुँदा पनि जेलमा बस्नु परेको छ, हतकडीहरू लागेका छन्, तर पनि उनीहरूको जीवनमा धैर्यता, उनीहरूको जीवनमा आत्मसंयमता कहिले पनि घटेको छैन। सबै कुराहरू लुटिए। त्यति मात्रै हो र कंसले 6 छोराहरू जसका मारिदिए, तब पनि उनीहरूको मनमा धैर्यता घुमेको छैन। केही लुटिँदा सबै सक्यो पनि भनेर भन्न सकेका छैनन्, यति धैर्य गरे। त्यसैले परमात्माले उनीहरू स्वयंलाई मुक्ति प्रदान गरिदिनु भयो। संसारमा जो दुःख भोग्नु पर्ने छ नि त्यो दुःख भोग्नै पर्छ हामीले। तर पनि त्यही भएर त आज हामीलाई अकाल मृत्युहरू कलियुगमा धेरै हुने गर्दछन्। मैले अघि कार्यक्रमको सुरुमै भने भक्तवृन्दहरू, यसै कारणले गर्दा आज यमराजलाई दीपदान गरेर प्रार्थना गर्नुहोला, जरुर प्रार्थना गर्नुहोस्। आजको प्रार्थना के को लागि हो? तल डिस्क्रिप्सनमा भिडियो छ, त्यहाँ हजुरहरूले हेर्नुहोला। किनभने एउटै कुरालाई 2-2वटा च्यानलमा अपलोड गर्दा एक भगवत कथाको समय पनि चाहिँ कम हुन्छ र यहाँहरू हाम्रा दर्शकहरू सबै एउटै हुनुहुन्छ। यस कारणले गर्दा नयाँ नयाँ कुराहरूको बोध होस् भन्ने मात्रै यो दासको एउटा आशा हो। त्यस कारणले गर्दा नि हाम्रो जीवनमा अप्रत्याशित अचानक हुनेवाला घटनाहरू पनि टरेर जाउन्, अकाल मृत्यु पनि नसियोस् भनेर प्रार्थना गर्ने दिन धर्मराजले स्वयं दिनुभएको छ। यमराजका दूतहरूले भने प्रभु हामीलाई कसैको उमेर पुगेर कसैको मृत्यु हुन्छ भने यसमा दुःख लाग्दैन लिएर आउनको लागि। हो, कसैको उमेर पुग्यो, अवस्था नाजुक छ, उनीहरूको मृत्यु हुँदा हाम्रो कर्तव्य हो रुनुपर्छ, तर जीवनभर रुने होइन। उनीहरूको परम कल्याणको बाटो गरिदिने हो। तर अचानक कसैको दुर्घटनामा, कसैको कुनै कारणले गर्दा
कसैका बालबालिकाहरूको मृत्यु हुन्छ, त्यस्तो घटनामा उनीहरूलाई लिएर आउँदा हाम्रो पनि हृदय दुखी हुन्छ। यस कारणले यस्तो कृपा गर्नुहोस् न, यस्तो घटना नहोस् भन्नको लागि यस्तो कुनै उपाय छैन धरतीमा मनुष्यहरूको लागि भनेर भन्दा यमराजले भन्नुभयो, कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिका दिन जसले मेरो लागि घरको आँगनमा दक्षिणपट्टि दीपदान गर्दा रहेछन् भने उनीहरूको घरमा अचानक हुने मृत्युका घटनाहरू पनि टल्न सक्छन् भनेर धर्मराजले आदेश दिनुभएको थियो। यो सारा महत्त्वहरू आउँछन्। यस कारणले त्यो दिन आजै हो मैले सम्झाउन खोजेको यहाँहरूलाई। र यहाँ भन्नुहुन्छ अनायासै आज सबै कुराहरू लुटिएको छ वसुदेव र देवकीको, तर पनि भगवती स्मरण गर्दै रहे। 6 छोराहरू मारिदिए तर पनि धैर्यता गुमेन। जेलमा बस्नु पर्यो तब पनि धैर्यता गुमेन, किनकि धैर्यता र संयमतामा नै ईश्वरको वास छ। त्यसैले भगवानको ध्यान गरेको हुनाले भगवानले उनीहरू आफ्ना मातापिता हुनुहुन्छ, उहाँहरू वसुदेव र देवकीलाई 11 वर्षसम्म मैले हजुरहरूको सेवा गर्न पाइनँ। अब मलाई घोडामा ढोग्न दिनुहोस् न हे बुबा, हे आमा, तपाईँहरूले मलाई जन्म मात्रै दिनुभयो तर सेवा गर्न पाइनँ। म कस्तो नालायक छोरो भएँ। जुन छोराले आफ्ना बुबा आमासँग जन्म पाएर आफ्ना बुबा आमालाई खुसी राख्दैन, तुल्याउँदैन, टाढा रहेर पनि आफ्ना बुबा आमाको सेवा गर्न चाहँदैन भने मृत्यु पछाडि यमराजले त्यस्ता सन्तानहरूको लागि खाने व्यवस्था गरिदिएका हुँदैनन् बुबा। उनीहरूले स्वमांसम खादयन्ती, जसले आफ्ना जन्म दिने बुबा आमालाई दूर दराजमा रहेर पनि सेवा शुश्रूषा गर्दैनन् भने उनीहरूले पछाडिको भागमा केही पनि खानेकुराहरू राखेका हुँदैनन्। भोक लाग्यो भनेर भन्दा यमराजले स्वमांसम खादयन्ती, तैँले बुबा आमालाई खानै दिएको छैनस्, तेरो लागि यहाँ खाना छैन भनेर उसको लागि उहीँ आफ्नो शरीरकै अङ्गहरू चुडेर खानु भनेर यमराजले आदेश दिन्छन्। हे बुबा, भगवान कृष्ण भन्नुहुन्छ, हे आमा, म पनि हजुरहरूको त्यस्तै छोरो भनिरहेको छु। आज 11 वर्ष 58 दिनको भएँ तर हजुरहरूलाई मैले सेवा गर्न पाइनँ। मलाई घोडामा ढोग्न दिनुहोस्, मलाई चरण स्पर्श गर्न दिनुहोस् भनेर भगवान कृष्णले स्वयं आफ्ना मातापितालाई अभिवादन गर्नुभयो, ढोग्नुभयो। दायित्व, कर्तव्य, श्रेष्ठता ढोग्नुले, कसैलाई दर्शन गर्नुले ती कुराहरू प्राप्त भइरहेको हुन्छ। मनुस्मृतिमा भनिएको छ ढोग्नाले के हुन्छ भन्दा अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। अर्थात् शिष्टताले, अभिवादनले, नमस्कार गर्नाले वृद्धहरूलाई नित्य सेवा गर्नाले मानिसको आयु बढ्छ, विद्या बढ्छ, यश बढ्छ, बल बढ्छ। नमस्कार गर्नाले शत्रुहरूको हट्छन्। कसैलाई अभिवादन गर्ने बानी भए जय श्री कृष्ण, जय श्री राधे, राम राम हजुर, शुभ प्रभात, प्रणाम जी, यी सबै कुराहरू भन्नाले के हुन्छ, मानिसहरूका शत्रु घट्छन्, अहङ्कार पनि हटेर जान्छ, आत्मीयता बढ्छ, खराब व्यवहारलाई, त्यो चिन्तनहरूलाई उठ्न दिँदैन। ढोग्नु भनेको व्यक्तिमा रहेको श्रेष्ठता, योग्यता, दक्षता, त्याग र तपस्याको पूजा हो। ढोग्दा कहिले सानो हुँदैन हो। त्यसैले विश्वको प्राचीन ग्रन्थ ऋग्वेदले भनेको छ अग्निमीडे, म अग्नि देवतालाई प्रार्थना गर्दछु। आयुर्वेदले भनेको छ ज्येष्ठाय ब्रह्मणे नमः, सबैभन्दा जेठो ब्रह्मलाई म नमन गर्दछु। मनुले भनेका छन् ब्रह्मारम्भे वसाने च पादो ग्राह्यो गुरौ सदा, अर्थात् वेद वा अध्ययनको आरम्भमा अन्त्य समयमा गुरुलाई नित्य ढोग्नु पर्दछ। ढोग्नु मानवको पहिचान हो। जीवित व्यक्तिले नै ढोग्दछ, झुक्दछ। मृत्यु भएको व्यक्तिले ढोग्दैन, उसको त केही पहिचान नै हुँदैन। त्यसैले पशु पक्षीले न त कसैलाई ढोग्छन्, न त आपसी सम्मान नै गर्छन्, न आदत नै हुन्छ उनीहरू, न अभिवादन नै गर्छन् त्यो आदतबाट। तर हाम्रा पिता पुर्खा शास्त्रहरूले ढुङ्गामा देवी देवताहरू, सूर्यमा परमात्मा, गोबरमा, दुबोमा, गणेशमा, पिपलमा, तुलसीमा, विष्णुमा, पानीमा वरुण, गाईमा लक्ष्मी, देवी देवताहरूलाई साक्षात्कार गर्नुभएको थियो। ती साधन सम्पन्न साधकको साधनाहरूले गर्दा हामी माथि छौँ। त्यसैले नि ढोग्नुको अर्थ के हो भने घोडाको बुढी औँलामा नि अथवा हातका पन्जाहरूमा अथाह शक्ति हुन्छ। यसबाट अरूमा शक्ति प्रत्यारोपण गर्न सकिन्छ। विवेकानन्दले नि, यहाँहरूलाई थाहा छ, विवेकानन्दले रामकृष्ण परमहंसलाई सोध्नु भएको थियो के ईश्वर छ भनेर सोध्नु भएको थियो। रामकृष्ण परमहंसले विवेकानन्दले आफ्ना गुरु रामकृष्ण परमहंसलाई के ईश्वर छन् भनेर सोद्धा परमहंसले विवेकानन्दलाई खुट्टाको बुढी औँलाबाट शक्ति प्रत्यारोपण गरेर ईश्वर देखाइदिन खोजे। त्यो गुरुको बुढी औँलामा छुने बित्तिकै पृथ्वीले नै किचेको जस्तो गरी विवेकानन्द आत्तिए।
हो। यस घटना पछाडि विवेकानन्द रामकृष्ण परमहंसका शिष्य बने। त्यसैले भक्तवृन्दहरू, आफूभन्दा अग्रज एवं साधन सम्पन्न मानिसहरूको गोडामा छुनु भनेको दासत्व स्वीकार गर्नु होइन, आशीर्वाद लिनु, शक्ति ग्रहण गर्नु। निद्रामा छल्दा ऐठन हुँदा खुट्टाको बुढी औँला चलाउन सके यस्तो समस्या आउँदैन राति। त्यसैले बुढी औँलाबाट शरीरमा प्रवेश गरेको भूतात्मा राक्षसी शक्तिहरूलाई पन्छाउन सकिन्छ। बुढी औँलाले मात्रै पनि टेकेर योग साधन गरी विश्वामित्रले गायत्री मन्त्र प्राप्त गरेका थिए। त्यसैले मानिसको हातमा अथाह शक्ति हुन्छ। अध्ययन अनुभवले गरिएका ज्योतिर्विद एवं हस्तरेखा विशेषज्ञहरूले हातकै रेखाबाट भविष्यको बारेमा पनि थाहा पाउँछन् नि। त्यसैले हात भनेको जीवन हो। हातबाट महापुरुषहरूले आशीर्वाद र शक्ति प्रत्यारोपण गर्दछन्। यही विश्वका आधारमा अहिले पनि हात र गोडामा ढोग्ने परम्परा जीवितै छ। यही परम्पराका हामी धनी हो। यस कारणले गर्दा भगवान कृष्णले पनि आफ्ना बुबा आमालाई गएर गोडामा ढोग्नु। बबन्दे शिरसाह, भगवान कृष्णले शिरसा पादयो, भगवानले पाहुमानी आफ्नो शिर राख्नुभयो। तन्मयता तल्लीनता बिना सिद्धि पाइँदैन, ध्यान बिना साक्षात्कार हुन पाउँदैन नि त भक्तवृन्दहरू। वसुदेव र देवकीले 11 वर्षसम्म कठोर तपस्या गरेका हुनाले भगवान उनीहरूको गोदमा जाँदै हुनुहुन्छ। आज यति वर्ष पछाडि, 11 वर्ष पछाडि वसुदेव र देवकीको मन भरिएर आयो। यति भरियो अरे कृष्णले यति भने पछाडि, किनकि कृष्ण जस्तो पुत्रहरू कसको होला र, कृष्ण जस्तो परमात्मा को होला र। किनकि भगवानले भन्नुभयो, बुबा आमा मैले हजुरहरूको सेवा गर्न पाइनँ, अब गर्छु। यति भन्दा वसुदेव र देवकीको छाती ढक्क भएर फुलेर आयो। बोल्न सकेनन्, किनकि त्यहाँ प्रेम र भावले गर्दा हेरिरहे मात्रै, किनकि बोल्न सकेनन्। कहिले कहिले धेरै खुसी भयो भने, अचानक खुसी भयो भने व्यक्त गर्न सकिँदैन, घाँटीमा कुराहरू अड्किन्छन्। यति खुसी भएको अवस्था छ आज वसुदेव र देवकीलाई। परबाट प्रेमस्पर भावले हेरिरहे कृष्णले भन्नुभयो, पिताजी माताजी, चारै पुरुषार्थलाई सिद्ध गर्ने यो मानव शरीर तपाईँहरूले मलाई दिनुभएको छ। मेरो अपराधलाई क्षमा गरिदिनुहोस् न। अब म तपाईँहरूको सेवाबाट कहिले टाढा जाने छैन, मेरो प्रणामलाई स्वीकार गर्नुहोस् भनिदिनु भयो। अनि त्यस पछाडि भगवान कृष्णलाई हात्तीमा चढाएर सागा नगरको परिक्रमा गराइयो। तर कंसको वध भए पछाडि श्रीकृष्णको हातमा मथुराको राज्य आयो, तर उहाँले कुनै आसक्ति थिएन। त्यसकारण राज्य उग्रसेनलाई सुम्पिदिनु भयो, जो कंसले आफ्नै पिता उग्रसेनलाई बन्दी बनाएको पनि थियो। एउटा कुरो नि भक्तवृन्दहरू, बाणी र व्यवहारमा एक नभएमा वाणीमा शक्तिशाली हुन पाउँदैन। ज्ञानलाई क्रियात्मक स्वरूप दिनु छ। बंगलामा बसेर मात्रै विलासी जीवन बिताउने व्यक्तिले वेदान्तको चर्चा कुन अधिकारबाट गर्न सक्छ, सुन्न सक्छ। धेरै पढ्नु भन्दा पनि जीवनमा सिद्धान्तलाई लागू गराउनु आवश्यकता धेरै छ। कृष्णले आफ्नो उपदेश जीवनमा लागू गराउनु भएको थियो, किनभने गीतामा भगवानले भन्नुभयो नि, निष्काम कर्मको उपदेश दिनुभयो। उहाँले मथुराको राज्य उग्रसेनलाई दिएर चरितार्थ गरेर देखाउनु पनि भयो, निष्कामको लागि। आफू बस्नु भएन, सत्ता आफ्नो हातमा हुँदा पनि। त्यसैले युद्ध भूमिमा कृष्णले अर्जुनलाई अनासक्ति उपदेश दिनुभएको थियो। त्यो अनासक्ति जीवनको परिपूर्णताको निमित्त आवश्यकता छ। संसारका निमित्त बाधक छैन, संसार होइन, तर उसको आसक्ति बाधक छ। त्यसैले सम्पत्ति चाहिन्छ, तर सम्पत्तिको आसक्ति चाहिँ बाधक छ। त्यसैले अब हामी लक्ष्मी पूजा गर्दैछौँ नि, आउँदैछ नि, तर लक्ष्मी पूजा गर्दा पनि के चाहिन्छ? सम्पत्ति। लक्ष्मी माताको आरतीमा के भनेको छ हजुरहरूलाई थाहा छ? तुम बिना यज्ञ न होवे वस्त्र न कोही पाता, खान पान का वैभव सब तुम से आता। लक्ष्मीको आरतीमा भनेको छ, तुम बिना यज्ञ न होवे, लक्ष्मी बेगर यज्ञ सम्पन्न हुँदैन, लक्ष्मी बेगर कुनै यज्ञ सम्पन्न हुँदैन। वस्त्र न कोही पाता, न कपडा हुन्छन्, न वस्त्र हुन्छन्, न अलङ्कार हुन्छन्, तर आसक्ति अनि तर संग्रहको मात्रै सम्पत्तिमा लक्ष्मीको वास हुँदैन। यो कुरो यहाँ भन्नुहुन्छ। यस कारणले गर्दा यहाँनिर भन्नुहुन्छ, भगवान कृष्णले उपदेश मात्रै दिनु भएन, अनासक्तिले जीवनको परिपूर्णताको निमित्त ज्ञान पनि गराउनु भयो। संसार होइन, तर उसको आसक्ति बाधक छ। संसार पायौँ हामीले, यो त भगवानको कृपा हो भक्तवृन्दहरू। किनभने यो संसारमा जन्म लिनु सार्थक छ, हामीले मानव जीवन पाउनु। त्यस कारणले गर्दा आज भगवान कृष्ण बलरामले आफ्ना नन्द बाबालाई पनि भेट्नु भएर भन्नुभयो, बाबा अब हामी मल्लहरूका साथ युद्ध गरिरहेका थियौँ, अब अझै हाम्रा युद्धहरू केही बाँकी छन्। वास्तवमा तपाईँहरूले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो,
तर हाम्रा यथार्थमा जन्म दिने पिता माता भनेका वसुदेव र देवकी हुनुहुन्छ। तर हे पिताजी, जसले जन्मायो मात्रै, तर जति प्रेम र स्नेह तपाईहरुले औँलामा पकडेर हिँडाउनु भयो, जति प्रेम र स्नेह गर्नुभयो, त्यो धरतीमा मैले कहीँ पनि पाइनँ। श्री कृष्ण नन्दजीसँग भन्न थाल्नुभयो, मानिसले जे मन लाग्छ भनुन्, तर म तपाईहरुकै सेवक हुँ, म तपाईहरुकै पुत्र हुँ, तपाईकै म पिता, तपाईलाई नै म पिता मान्छु। मैले कंसको वध गरेँ, जरासन्ध, दन्तवक्त्र आदि राजाहरू मेरा शत्रु भएका छन्। त्यसैले म गोकुलमा अहिले आउँदिन, तपाईँ गएर सम्झाउनुहोस्। गोकुलवासीहरूलाई पनि सताउनेहरूलाई अब म समाप्त गर्दैछु, त्यसकारण म केही समयका निमित्त मथुरामै बस्छु र राजाहरूलाई हराएर गोकुल आउनेछु। पिताजी, तपाईको आशीर्वादले सबै कुरा मलाई ठिक हुनेछ। म यहाँको आफ्नो काम पूरा गरेर तपाईकैमा आउनेछु। तपाईँ गोकुल जानुहोस्, मेरा माता सखीहरू, गाईहरू मेरा याद विचार गरिरहेका छन्, उनीहरूलाई गएर सम्झाउनु होला। मेरी आमा यशोदालाई गएर भनिदिनु होला, कृष्ण छिट्टै आउनेछ है भनेर भगवान कृष्णले नन्द बाबालाई भन्नुभयो। प्रेममा आग्रह हुन सक्छ, तर दुराग्रह हुँदैन। भक्तवृन्दहरू, साँचो प्रेम गर्नेहरूले आग्रह गर्छन्, तर दुराग्रह गर्दैन। नन्द बाबाले भन्न थाल्नुभयो, छोरा, म दुराग्रह कसरी गरौँ? हे कृष्ण, मेरो तिमी होइन भन्न म सक्दिनँ। तिम्रो सुखको कामना मैले गरिरहेको छु। मैले आफ्नो सुखका निमित्त प्रेम गरेको छु। म त नारायणसँग सदा प्रार्थना गर्दछु, गरिरहन्छु। कुनै बेला ब्रजमा अवश्य आउनु है। हस्, आफ्नो काम पूरा गरेर म आउनेछु। मेरी मातालाई यही भनिदिनु होला, मेरा गाईहरूको याद विचार गर्नु होला। यस कारणले गर्दा भगवान कृष्णले आश्वासन दिनुभयो। गोकुलका कृष्ण अनुपम हुनुहुन्छ, उहाँको स्वरूप दिव्य छ, आनन्द छ, अलौकिक छ। तर तत्त्व त गोकुल र मथुराका कृष्ण एकै नै। कसैले कृष्ण, भागवतका कृष्ण र महाभारतका कृष्ण बेग्लै गर्नुहुन्छ, तर होइन। कहीँ प्रेम छ, कहीँ वात्सल्य छ, यति मात्रै हो फरक। अब भगवान कृष्णले 11 वर्ष 58 दिन भएपछि उज्जैनमा सान्दीपनि गुरुको आश्रममा जानुभयो। गुरुको सेवा भगवान कृष्ण गर्दै हुन्छ, ईश्वरले पनि गुरुको सेवा गर्दै हुनुहुन्छ, ईश्वर पनि खोज्दै हुनुहुन्छ गुरु। किनकि गुरुको सेवाको आदर्श स्थापित गर्न निमित्त भगवान कृष्ण क्षिप्रा नदीको किनारमा उज्जैन क्षेत्रमा सान्दीपनि ऋषिको आश्रममा विद्या प्राप्त गर्न जानुभयो। जसले सास फेर्दाखेरि वेद प्राकट्य हुन्छन्। यहाँ अर्थ के हो त भन्दा, सुपात्र सन्तानको सेवा नगरिकन ईश्वरको कृपा प्राप्त हुन सक्दैन। कुनै पनि तपस्वी, पवित्र सन्त, पवित्र सद्गुरुको तन मन धनले सेवा गर्यो भने अन्तस्करणको आशीर्वाद पाइन्छ। मनुष्यका निमित्त यस्तो सन्त सेवा आवश्यकता पनि छ तपाईँ हाम्रो लागि। त्यस्तो आवश्यकता पनि छ जीवनमा, किनभने सेवाद्वारा प्राप्ति नै विद्या सफल हुन्छ। पुस्तक पढेर ज्ञान हुन्छ, धन पाइन्छ, प्रतिष्ठा दिन सक्छ, तर मनको शान्ति हुँदैन। सन्त सद्गुरुको सेवा गरेर मौन भएर गर्यौँ अथवा आफ्नो हृदयले सेवाले गर्यौँ भने सद्गुरुहरूले नदेखे पनि मौन भएर उपदेश दिन्छन्, आशीर्वाद दिन्छन्। सन्तको प्रत्येक व्यवहारमा ज्ञान र भक्तिले भरिएको हुन्छ। भागवतका बाणीहरू हुन्छन् सद्गुरुहरूका। केवल स्वप्रयत्नले प्राप्त गरेको विद्याले अभिमान पनि जन्माउँछ। घोक्ता पढ्दा गऱ्यो भने त्यसले अभिमान पनि जन्माउँछ। तर 6 बजेदेखि कथा आउँछ, यो कथा हामीले आधी घन्टा श्रवण गर्दा भलै हामीलाई याद नहोला, तर यसले प्रेम जन्माइरहेको छ, यसले भक्ति जन्माइरहेको छ। कतिजनाले भन्नुहुन्छ कथा सुनिन्जेल मात्रै सबै बिर्सिन्छ, बिर्सेर केही हुँदैन। यसले हामीलाई प्रेम प्रदान गरिरहेको छ। कथाको फल नै यो हो। सबै थोक रह्यो भने त अभिमान हुन्छ। त्यस्तो विद्या, त्यस्तो ज्ञानले अभिमान जन्माउँछ। तर यो कथा सुनेर, भगवत चर्चा सुनेर विद्या र विनय विवेक आयो भने सम्झिनुपर्छ सद्गुरु र भगवानको कृपा हामीलाई मिलिसकेको छ। त्यसैले प्राचीन कालमा गुरुहरू विरक्त हुन्थे, उनका शिष्य पनि। आजकल पैसा धेरै कमाउने विद्याहरू पढाइन्छ, तर सांसारिक बन्धनबाट मुक्त गराउने विद्या कहीँ पाइँदैन। गाउँमा पढाइएका, सहरमा पढाइएका योग्य हाम्रा जति पनि छन् विद्याहरू, ती सबै अध्यात्म विद्याको नामो निशाना मेटिरहेका छन्। आत्मा र परमात्मा दुवैको सम्बन्ध, जीवनको सच्चा लक्ष्य आदिले हामीलाई प्राप्त गर्यो भने ज्ञान बढ्दै जान्छ, मनमा शान्ति पनि बढ्दै जान्छ। त्यसकारणले गर्दा भक्तवृन्दहरू, यो ज्ञानले, यो अध्यात्म विद्याले जीवनको सच्चा लक्ष्य आदि प्राप्त गर्न सकियोस् भन्ने यो भागवत महापुराण चतुर्मास भागवतको रहस्यको कथाको पनि उद्देश्य हो। किनकि ज्ञान बढ्दै गइरहेको छ,
तर विद्या घट्दै गइरहनेछ। ज्ञानको उपयोग छलकपटका निमित्त मात्रै होइन, साविद्या या विमुक्त। त्यसैले ज्ञान त्यही सार्थकता हो। मैले पढेको छुइनँ भनेर पिर लिनु पर्दैन। प्रभुका चरणमा लैजाओस्, मुक्ति दिलाओस्, त्यो ज्ञान सफल हो। विद्या त जसले पनि पढ्न सक्छ, तर ज्ञान पढ्न सक्दैन। यस कारणले गर्दा चतुर्मास भागवतका यी कथाहरूले पनि हामीलाई मुक्तितर्फ उन्मुख गरोस्, प्रेमतर्फ उन्मुख गरोस्, प्रभुको भक्तितर्फ उन्मुख गरोस् र घरमा सुख शान्ति समृद्धिको भण्डार भरियोस् भन्ने उद्देश्यका साथमा हामी श्रवण गरिरहेका छौँ। अन्तिममा पुगिरहँदा यहाँहरूको प्रेम, यहाँहरूको हौसला साथ सदैव मिलिरहेको छ। यो प्रभुको भक्ति, यो आस्थालाई म वन्दना गर्दै, करोड बार वन्दना गर्दै आजका कथामृतहरूलाई यहीँ विश्राम लिन्छु। यहाँहरूले कथा सुनेर साथ दिनुभयो। यो आस्था, यो भक्तिलाई पुनः वन्दना भन्दै म आजको कथामृतबाट कुबेर सुवेदी विदा हुन्छु। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।